चित्त शुद्ध होस् मेरो, बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। पतञ्जलिको ईश्वर बाहिर होइन, आफै भित्र छ। अतः यो आफै भित्रको ईश्वरलाई, आफै भित्रको ईश्वरलाई उजागर गर्नको लागि पातञ्जल योग सूत्रमा यम नियमदेखि अष्टाङ्ग मार्ग खुल्छ। यसै क्रममा यहाँ चित्त शुद्धिको कुरा छ। शौच भन्ने जुन शब्द छ नियममा, शरीर शुद्धिको कुरा हामीले गरिसकेका छौं। अब शरीर जस्तै चित्तको शुद्धि यदि भइदिएन भने त्यो अशुद्ध चित्तमा परमात्मा प्रतिबिम्बित हुन सम्भव छैन। जसरी शीशा, ऐना, ऐनामा हरेक कुरा प्रतिबिम्बित हुन्छ, देखिन्छ त्यहाँ। तर ऐना धमिलो भइदियो भने, फोहोर भइदियो भने त्यो ऐनामा, त्यो शीशामा कुनै पनि कुरा जस्तो छ त्यस्तो प्रतिबिम्बित हुँदैन। शीशा सफा नभएसम्म जसरी कुनै पनि दृश्य त्यहाँ प्रतिबिम्बित सही तरिकाले हुँदैन, त्यस्तै हाम्रो चित्त शुद्ध भएन भने योग, ध्यान, पूजा, पाठ, कर्मकाण्ड यी सबै कुरा प्रकारान्तरमा व्यर्थ जान्छ। अतः योगमा यात्रा गर्नेहरूले चित्त शुद्धि राख्नु अनिवार्य छ। शरीर शुद्ध भएन भने चित्त शुद्धिको यात्रा पनि गर्न सकिँदैन। यो प्रसङ्ग अगाडि गइसक्यो। यहाँ चित्त शुद्ध भएन भने जे छ त्यस्तै देखिँदैन, सबै कुरा विकृत विकृत देखिन थाल्छ। चित्तको विषयमा बहुत गम्भीर हुन आवश्यकता छ, बहुत गम्भीर हुन आवश्यकता छ, बहुत गम्भीर हुन आवश्यकता छ। किनकि हामीलाई सानो उमेरदेखि जुन जुन कुरा सिकाएका हुन्छन् कुनै पनि धर्ममा, वर्गमा, वर्णमा, त्यो कुरा नै जिन्दगीभर हाम्रो लागि बन्धन बनिदिन्छ, चित्त अशुद्धिको कारण बनिदिन्छ। क्या नि महाजन? चश्मे उतारो फिर देखो यारो, दुनिया नहीं है आदत पुरानी। चश्मे उतारो, किनकि हामी कल्चरको चस्मा, जातीय चस्मा, देशीय चस्मा, विभिन्न चस्माबाट संसारलाई हेर्छौं। अनि कालो चस्माले हेर्यो भने कालै संसार खुल्छ, रातो चस्मा लाउनेहरूले संसारलाई रातै देख्छ, नीलो लाउनेले नीलै देख्छ। संसार रातो मात्र होइन, नीलो मात्र होइन, कालो मात्र होइन, तर चस्मेहरूले देख्ने त्यही हुन्छ। त्यसकारण चस्मा उतारो फिर देखो यारो, दुनिया नहीं है। दुनिया त जहिले पनि क्षण क्षणमा नयाँ बन्छ, तर हेर्ने बानी आदत पुरानी। त्यो बानी पुरानो, त्यो बानीबाट मुक्त नभएसम्म परमात्माको प्रसाद स्वरूप हर दिन खुल्दै गएको यो संसारको नित्य नवीन जुन दर्शन हो त्यो पाउन सक्दैन। त्यसैले आर्ट अफ लिसनिङको कुरा गर्दा एउटा अद्भुतको शर्त छ। आर्ट अफ लिसनिङ भनेको सुनेरै मान्छे मुक्त हुन सक्छ, सुनेरै आर्ट अफ लिसनिङ। र आर्ट अफ लिसनिङमा पहिलो कुरो, पहिलो शर्त के छ? जजमेन्ट गर्न पाइँदैन। किनकि जजमेन्ट गर्नु भनेको या त्यो कुरा ठिक कि गलत कि भनेर सोचिरह्यो भने आर्ट अफ लिसनिङ समाप्त हुन्छ।
किनकि संसारमा कुनै कुरा ठिक र गलतै हुँदैन हो। मुसलमानलाई गाई खानु ठिक हुन्छ, हिन्दूलाई गलत हुन्छ। अब मैले सुनिरहँदा म मुसलमान हुँ भने एउटै कुरा बुझ्छ, त्यही कुराबाट हिन्दू हुँ भने अर्कै कुरा बुझिदिन्छु। त्यसकारण मैले जजमेन्ट गरिरहेँ भने जजमेन्ट गर्ने को? मेरो आदत, मेरो बानी, मेरो कल्चर, मेरो संस्कार। जजमेन्ट गर्यो भने म सत्यबाट चुक्छु। केबाट चुक्छु? सत्यबाट चुक्छु। अनि बिना सत्य मुक्ति असम्भव हुन्छ, किनकि सत्यमेव जयते। सत्यमेव जयते, जय हुने सत्य मात्रै हो। तर जजमेन्ट गर्न साथ त्यहाँ असत्य आउँछ। हरेक मान्छेको आफ्नो सत्य पनि भइदिन्छ, त्यसलाई सामयिक सत्य भन्छ, शाश्वत सत्य होइन। त्यसैले सुन्नु माने के? केवल सुन्नु। यो ठिक कुरा आइरहेको छ कि गलत कुरा आइरहेको छ, त्यो सवाल होइन। किनभने सुनेर आएका कुरा कुरानबाट, गीताबाट, ओशोबाट, कृष्णमूर्तिबाट, विकासानन्दबाट या कुनै आनन्दबाट आएका कुरा मुक्तिको वाहक होइन। यो जम्मै संकेत हो। यो संकेतलाई समातेर बस्यो भने यही बन्धनको कारक बनिन्छ। लाओ त्सुको अथवा कन्फ्युसियस यिनीहरूका एउटा प्रसङ्ग छन्। यसरी ऊ चन्द्रमा भनेर देखाउँदा औँलाले त देखाउनु पर्छ। ऊ चन्द्रमामा नहेरिकन औँलामा हेर्यो भने खै चन्द्रमा भनेर झगडा गर्न सक्छ मान्छे। ऊ चन्द्रमा भन्दा मैले औँलाले देखाउनु पर्छ। तर औँलालाई हेर्ने होइन बाबै, औँलालाई हेर्ने अनि त्यसपछि उसले कता देखाएको? चन्द्रमामा हेर्ने हो। यो शास्त्र, यो धर्मग्रन्थ, यो गुरुहरू भनेको औँला मात्रै हो। तिमी औँलामै झुन्ड्यौ भने, जिन्दगीभर औँलामा झुन्ड्यौ भने चन्द्रमा देख्दैनौ। यो लाओ त्सु जस्ता दार्शनिकहरूको वचन जो हामीले महसुस गर्यौं। किनकि यो धर्मशास्त्र, यो विचारको व्यापार किन संसारमा चलिरहन्छ त भन्नाले यो औँलाले देखाउन खोजेको चन्द्रमा हुन्छ। तर मान्छे औँलामा हेरेर चन्द्रमा छोडिदियो भने औँला त सबैको अलग अलग हुन्छ। चाइनिजले देखायो भने त्यहाँ चाइनिज औँला आउँछ, जापानिजले देखायो भने जापानिज औँला आउँछ, हिन्दूले देखायो भने हिन्दू औँला आउँछ, क्रिस्चियनले देखायो भने क्रिस्चियन औँला आउँछ। यी औँला त थुप्रै छन्, तर चन्द्रमा थुप्रै छैन, एउटै छ। त्यसकारण जसले औँलामा झुन्डिए उनीहरू धर्मको नाउँमा युद्ध पिपासु बने, धर्मको नाउँमा हिंसक बने, धर्मको नाउँमा अहंकारी बने। आफ्नै धर्म शब्द, हाम्रो धर्म सबभन्दा ठुलो, सबैले त्यही भन्छ होइन र? हिन्दूले, बौद्धले, जैनले। को धर्मावलम्बी छ जसले चाहिँ मेरो धर्म ठुलो छैन भन्छन्? सबैले भन्छन् मेरो धर्म ठुलो। मतलब के? मेरो अहंकार त्योभन्दा ठुलो भनेको होइन। किन भएको यस्तो? चन्द्रमा नहेरिकन औँला हेरेको। हे औँला हेर्ने बन्धुहरू, विकासानन्दको यो औँलालाई संकेतको रूपमा मात्रै लिने हो, हेर्ने त्यहाँ होइन। यहाँ केही पनि छैन, यहाँ केही पनि छैन। यहाँ औँला छ, चन्द्रमा छैन। यदि चन्द्रमा हेर्नु छ भने औँला हेर्ने, त्यसपछि औँलाबाट पर जाने। त्यसैलाई मैले आर्ट अफ लिसनिङसँग जोडेँ। हरेक दिन सुन्नुहुन्छ, त्यो सुनेको कुरा काम लाग्छ पनि लाग्दैन पनि। संकेतको रूपमा काम लाग्छ, संकेत सन्देशको रूपमा केही पनि काम लाग्दैन, किनकि त्यो बोक्ने सन्देशै होइन। त्यो बोक्ने सन्देश होइन। किनभने सबैको ईश्वर आफूभित्र छ। त्यसकारण त्यो ईश्वरले थम्याएको सत्य मात्रै सत्य हुन्छ। कोही दोस्रो व्यक्तिले थमाइदिएको सत्य सत्य हुन्छ। आफूले बोध गर्यो भने चन्द्रमा, बोध गरेन भने औँलो भन्छ। औँला समाउने बौलाहरू थुप्रै छन् दुनियाँमा। त्यसैबाट त धर्म सम्प्रदायहरूको बीचमा आज पनि युद्ध छ, अहंकार छ, वैमनस्यता छ। त्यो रहि नै रहनेछ। अत आर्ट अफ लिसनिङको कुरा गर्दा सुन्नु, जजमेन्ट नगरिकन।
सुन्नु, केवल सुन्नु, सुन्नुमा यसरी डुब्नु, त्यो डुबानमै परमात्मा खुल्छ। किनकि हामीले सुनेर गर्नु खोजेको, आफूलाई रियलाइज त गर्न खोजेको हो, र आफूलाई रियलाइज गर्नको लागि बीचमा आउने बाधा शब्दै त हो। चाहे शब्द आफ्नो खोपडीबाट उत्पादन भएका शब्द हुन् या अर्काको खोपडीबाट विकासानन्दको बकबक बकबक हुन्, कुरा एउटै हो। बकबक तपाईको खोपडी भित्रमा छ, बकबक यहाँबाट पनि आउँछ, यो दुवै बकबक हो। त्यसकारण यसैले त बकवास भन्छ। यो बकबक र त्यहाँबाट आएको बक, अनि अरूले थप्ने, बाइबलबाट थप्ने बकबक, कुरानबाट थप्ने बकबक या पुराणबाट थप्ने बकबक, चाहिँ यो सबै बकवास हो। त्यसैले सुन्नुको मतलब यो सबैलाई छिचोल्दै, कसैलाई नछुँदै नछोइकन जस्ट सुन्नु। गुन्यो भने त्यो गुन्ने मन हुन्छ, चित्त हुन्छ। चित्तले गुन्ने हो नि, म क्रिस्चियन भयो भने क्रिस्चियन चित्त हुन्छ, उसले चाहिँ जज गर्छ। होइन, हाम्रो शास्त्रमा लेखे जस्तो त कुरा मिलेन, अथवा हाम्रो शास्त्रमा पनि हो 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 यही लेखेको हो, यही मिल्यो। तपाईले होइन भने पनि फस्नु भयो, हो भने पनि फस्नु भयो। किनकि हो भन्दा पनि तपाईको मन प्रबल हुने हो, होइन भन्दा पनि मन नै प्रबल हुने हो। मनको पछाडि अहंकार हुन्छ। जस्ट सुन्नु, न हो न होइन, केही थाहा छैन। त्यसपछि के हुन्छ? म मनबाट, तेरो मनबाट पनि मुक्त, मेरो मनबाट पनि मुक्त। जब दुवै मनबाट मुक्त हुन्छ, तेरो र मेरो, बाँकी जे रहन्छ त्यो परमात्मा। चित्त शुद्धिको फाइनल अर्थ त यही हो। किनकि चित्त आफै शुद्ध कहिले पनि हुँदैन, किनकि यो जड शुद्ध त चित्त कहिले पनि हुन सक्दैन। यदि तपाईले शुद्ध नै भन्नु हो भने परमात्मालाई भन्न सकिन्छ। अब भनिरह्यो भने फेरि भन्ने र परमात्मा छुट्टिन्छ। त्यसकारण यहाँ पनि मौनै रहनुपर्छ। हजुर, मौन, त्यसलाई साक्षी भनिन्छ। के भनिन्छ? साक्षी। राइट। जीवन र जगत हामीले जुन देख्छौं नि, यसको त साक्षी हुने मात्रै हो। म जीवनको साक्षी, म जगतको साक्षी, बाँकी त सब आछी हो। केवल जीवन र जगतको म साक्षी। यो म जुन छ, जुन साक्षी छ, चित्त शुद्धिको मतलब त्यसलाई मैले छोएन भने शुद्ध भयो, छोयो भने अशुद्ध भयो। यो आछी जस्तै हो। आछीको पनि स्वभाव त्यही हो। त्यसलाई छोयो भने अशुद्ध हुन्छ, छोएन भने शुद्ध हुन्छ। चित्त र आछी उस्तै हुन्छ। चित्त र आछी उस्तै हुन्छ। छोए कि अशुद्ध, फोहोर गनाउँछ। छोएन, टाढैबाट हेर्नुहोस्, शुद्ध भयो। किनकि त्यसबाट तपाईँ मुक्त हुनुभयो। चित्त आछीकै रूपमा रहन्छ। किनकि विचारले तपाईलाई, विचार गुरुको होस् या शास्त्रको होस्, कसैको पनि विचारले तपाईलाई बान्ने भनेको मनमा, अहंकारमा बान्ने हो, अहंकारको खुटीमा कस्दिने हो। विचार आफ्नै होस् या विचार अरूबाट आएको होस् या शास्त्रबाट आएको होस्, सबैले बान्ने हुन्छ। यसले चित्तलाई कहिले शुद्ध हुन दिँदैन। सो शुद्ध चित्तको मतलब के? जो चित्त सबैलाई हेर्छ तर कसैलाई ग्रहण नै गर्दैन, त्यो शुद्ध। यस्तो चित्त सबैलाई बुझ्छ, सबैलाई हेर्छ, सबैलाई जान्छ, सबैलाई सुन्छ, तर ग्रहण कसैलाई पनि गर्दैन। किनकि ग्रहण गरे कि तपाईलाई ग्रहण लाग्यो भनेर बुझ्नुस्, तपाईको आत्मामा ग्रहण लाग्छ। त्यसकारण ग्रहण गर्ने होइन, साक्षी बन्ने मात्रै हो। विकासानन्दको कुरा ग्रहण गर्ने होइन, विकासानन्दको कुराको साक्षी मात्रै हो। राइट। यो साक्षी भावले अब तपाईले अलग ध्यान गर्नु परेन मित्र, यही ध्यान हो। किनकि ध्यानको मतलब नै केही कुरा ग्रहण नगर्नु होइन। चित्तले ग्रहण गरेका सबै कुरालाई छोड्दै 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 गएपछि आहा मलाई आनन्द आयो ध्यानमा। किन आयो त भन्नाले चित्तले ग्रहण गरेका कुराहरू, संस्कारको नाउँमा, संस्कृतिको नाउँमा, धर्मको नाउँमा, रीतिको नाउँमा, रिवाजको नाउँमा, बानीको नाउँमा जे जति चित्तले ग्रहण गर्दै आएका कुराहरू छन्, त्यो सबैबाट एकछिन म मुक्त हुन्छु, राहत पाउँछु। त्यही बेला त चित्त शुद्ध अवस्थामा हुने हो। राइट।
ध्यानमा मान्छेको रूपान्तरण भइरहेको हुन्छ। ध्यानमा मान्छेले जिन्दगीभर पैसोले, पदले, प्रतिष्ठाले नपाएको शान्ति पाइरहेको हुन्छ। यो शान्ति, यो आनन्द, यो अद्भुतको अनुभूति यो कहाँबाट आयो त भन्नाले त्यो ध्यानको गहराई जति बढ्दै जान्छ मेरो र अरूको चित्तबाट मुक्त हुँदै जाने होइन। जस्तै ध्यान बसिरहेको छु, मेरै विचारहरू आइरहेको छ, पुराना पुराना कुरा, यसले मलाई गहिराईमा लग्दैन। ध्यानमा बसिरहेको छु, शास्त्रको कुरा आइरहेको छ, यसले पनि मलाई गहिराई लग्दैन। यहाँ त चिन्तन भइरहन्छ। चिन्तन र ध्यान त एउटै होइन। अथवा गुरुका वचनहरू याद आइरहेको छ, यसले मलाई गहिराईमा लग्दैन। मनबाट उत्पादित विचारहरू, शास्त्रबाट आएका विचारहरू र गुरुबाट पाएका विचारहरू, यी सबै विचारबाट मुक्त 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 हुँदै जाँदा म खाली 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 बन्दै जान्छु। बस त्यसैलाई ध्यान भनेको होइन, त्यसैबाट त रूपान्तरण हुने हो। त्यसकारण सुनेर पनि हुन्छ त्यो। यो सुनेर पनि कसैलाई, यो विकासानन्दको कुरा मात्र होइन, तपाईँले श्रीमतीलाई सुन्नुहुन्छ, साह्रै बकबक गर्छ नि भन्ने लाग्दो हो, यसलाई पनि जजमेन्ट नगरिकन सुन्नुहोस् त। मेरी साह्रै खत्तम श्रीमान छ, मेरा साह्रै खत्तम श्रीमान छन्, खाली कचकच गर्छन्, साह्रै छुची, यस्ता यस्ता मान्छेको बिचमा रहनुपर्छ, मलाई टेन्सन हुन्छ भन्छ नि। नो, आर्ट अफ लिसन। उनीहरूलाई केवल जजमेन्ट बिना सुन्न सिक्नुहोस् मित्र, अनि विकासानन्दको प्रवचन चाहिँदैन। मेरी श्रीमतीले गाली गरेको त्यो पनि मेरो लागि प्रवचन भन्दा कम हुँदैन, याद। मेरा हाकिमले मलाई धम्की दिएको पनि कुनै बुद्ध पुरुषका वचन भन्दा कम हुँदैन। किन भन्नाले मैले ग्रहणै गर्दिनँ। म त साक्षी छु। जसरी प्रवचन सुन्दा केवल सुन्ने काम गर्यो भने तपाईँ ध्यानमा पुग्छ। त्यही त कुरा, श्रीमानको गाली या श्रीमतीको गाली बेला बेला त्यो कचकच केवल म सुन्छु। प्रिय, तिमीलाई सुन्छु मात्रै। तपाईँलाई अर्को गुरु चाहिएन। यो छुच्ची महिला पनि गुरु हुन्छ, यो छुच्चो पुरुष पनि गुरु हुन्छ, किनकि गुरु त तपाईँभित्रको हो नि, बाहिरको त सङ्केत मात्र। त्यसकारण क्यान यु लिसन टु योर हस्बेन्ड विदाउट जजमेन्ट? तपाईँको कचकच कचकच गर्ने छोराछोरी हुन्छन्, जजमेन्ट नगरिकन सुन्न मात्र सकिन्छ कि सकिँदैन? द्याट इज मेडिटेसन। अनि गुरु किन चाहियो तपाईँलाई? पैसा खर्च गर्दै, टाइम खर्च गर्दै? वाइ? नो, यु निड नट एनी गुरु, बिकज योर रियल गुरु इज स्लिपिङ विदिन यु। तपाईँ भित्रै सुतिरहनु भएको छ। यो त बाहिरको कचकच कचकच कचकच, उताबाट पनि कचकच, यता पनि कचकच भएपछि अनि परमात्मा कता हो कता? केवल कचकच शान्त हुनु पर्यो। कचकच, तेरो मनको कचकच र मेरो मनको कचकच जब दुवै शान्त हुन्छ, त्यो बेला जे बाँकी रहन्छ त्यही त परमात्माको प्रसाद हो, या परमात्मा स्वयं हो। त्यसकारण परमात्मा जब अन्तर्मौन घट्छ नि, त्यही बेला प्रकट हुने चिजको नाम परमात्मा हो। राइट? चित्त शुद्धको मतलब नै यही हो कि कसैको चित्त पनि अब ग्रहण नगरौँ र आफ्नो चित्तलाई पनि ग्रहण गर्न छोडिदिउँ। यो विचार, यो तर्क, यो गणित, एउटा कुरा चाहिँ बुझ्नुपर्छ। विज्ञानको कुरा, यो बाह्य संसारसँग सम्बन्धित कुरा, त्यो कुरा चाहिँ ग्रहण गर्नुपर्ने हुन्छ। जसरी मैले एउटा भाषा नयाँ सिक्नु पर्यो भने चित्तले ग्रहण गर्न हुँदैन भनेको छ गुरुले भन्नेहरू त भन्न पाइएन, किनकि त्यहाँ त ग्रहणै गर्नुपर्छ, किनकि त्यो त भौतिक कुरा हो। अथवा कुनै मैले नौलो कुरा सिक्न गएँ, यो बाहिरको जिन्दगी जुन छ नि, त्यसको पाटोमा त चित्तले ग्रहण जति राम्रो गर्यो त्यति नै बाहिरको जिन्दगी राम्रो गर्न सक्ने हो। त्यो बाहिरको कुरा हो, यसलाई फेरि पनि बुझ्नुहोस्। तर भित्रको जिन्दगीमा मैले ग्रहण छोड्नुपर्छ। यही त गाह्रो मान्छेलाई। बाहिर एउटा बिहेभ गर्नुपर्छ, भित्र अर्कै गर्नुपर्छ। भित्र बाहिरको एउटै बिहेभ गर्यो भने दुवै डुब्छ। त्यसकारण बाहिरको संसारमा मैले त तर्क गर्ने, बुद्धि लगाउने, मेरो दिमाग चलाउने, सोच्ने अनि सुन्ने अनि प्रयोग गर्ने, यो बाहिरको कुरा भयो, बाहिरका कुराहरू, भौतिक कुराहरू। तर जब मेरो अन्तर जगतको सवाल हुन्छ,
अन्तर जगतको सवालमा मैले कसैलाई सुन्दैछु, केवल सुन्दैछु, तर ग्रहण गर्दैछु। चाहे त्यो बुद्धको कुरा होस्, चाहे त्यो कृष्णको कुरा होस्, या विकासानन्दको, या कृष्णको, कृष्णमूर्तिको, कोही म सुन्छु, किन नसुन्नु, सुन्छु, तर म साक्षी मात्र हुन्छ। तिमीलाई सुन्दा तिमीमा म टाँसिँदैन प्रिय, केवल म साक्षी हुन्छु। अन्तिम उदाहरण सुन्नुहोस्, यो फाइनल उदाहरण सुन्नुहोस्। यसको जाडोले कठिङ्ग्रिएको छ, आगो सल्काउँछु, आगो ताप्छु। आगो ताप्दा मैले एउटा डिस्टेन्स मेन्टेन गर्नै पर्छ। डिस्टेन्स, आगो र मेरो बिचमा त्यो तातो आगो, चिसो शरीरलाई आवश्यकता छ, ग्रहण गर्नुपर्छ मैले, नत्र यो कठिङ्ग्रिएर मर्न सक्छु यो जाडो महिनामा। तर यो आगो र यो शरीरको बिचमा जुन डिस्टेन्स छ, त्यो डिस्टेन्स चाहिँ मेन्टेन भएन। डिस्टेन्स भनेको दूरी, त्यो मेन्टेन भएन, या त्यो दूरी मैले बनाउन सकेन भने, ओहो आगो त तताउने चिज रहेछ भनेर छ्याम्मै आगोभित्र छिर्यो भने स्वाद। क्यान यु इमेजिन इट? त्यसकारण आगोलाई सङ्गत त गर्न मिल्छ नै मित्र, आगोलाई त सङ्गत गर्नै पर्छ मित्र। तर आगोलाई अङ्गालो हाल्यो भने भस्म हुन्छ। सो इज थट। यो बुद्धको कुरा, यो विकासानन्दको कुरा, यो शास्त्रको कुरा, यो आगो एउटा डिस्टेन्स मेन्टेन गरेर साक्षी भावले हेर्नुभयो भने जिन्दगी धन्य बन्छ, नत्र भने धन्यको अचार बन्छ जिन्दगी। किन भन्नाले त्यो जुका टाँसे जस्तै टाँसिन्छ, त्यसले तपाईँलाई दुःख दिन्छ। त्यसकारण आगोले तातो पनि दिन्छ, उज्यालो पनि दिन्छ, तर डिस्टेन्स के गर्नु पर्यो? मेन्टेन गर्नु पर्यो। यसैले त साक्षी भनेको। म पत्नीसँग छु, बाहिर त म उनीसँग चुर्लोमै डुबेको छु र भित्र डिस्टेन्स छ। के डिस्टेन्स त भन्नाले मेरो अन्तर मौन छ। प्रिय, तिमी र म एउटा गिटारका दुई तार हो, हाम्रो बिचमा एउटा ग्याप हुनुपर्छ मौनताको, अनि मात्रै बाजा बज्छ सुन्दर। यो ग्याप भइदिएन भने तिमी र म ओहो मेरो प्रेसी भनेर च्यापचुप सबै तारलाई गुजक मुजक गर्दैन भने एउटै म्युजिक आउँदैन। त्यही त परिवार। त्यसकारण यो आगोको एनालोजीलाई बुझ्नुहोस्, कसैलाई सुन्नुहोस्। भौतिक कुरा हो भने गुन्नुहोस् पनि, भौतिक कुरा हो भने मैले म्याथ सिक्दैछु गुन्नै पर्यो। तर यो मानसिक कुरा महज त्यो हो भने सुन्नु मात्रै के पनि। यसरी सुन्नु, जसरी मैले आगो ताप्दैछु डिस्टेन्स मेन्टेन गरेर, मैले गुरुलाई सुन्दैछु, मैले गीता पढ्दैछु, तर गीतासँग म टाँसिएर पढिरहेको छैन। म केवल पढ्दैछु, म टाँसिरहेको छैन, मैले गुनिरहेको पनि छैन, पढ्दैछु। किनकि मलाई गीता त समात्नु नै छैन, मलाई त म समात्नु छ। कहाँ गीता समात्नु छ क्या यार? बाइबल पढ्नु, तर मैले बाइबल समात्नलाई पढ्ने होइन, मैले मलाई समात्नको लागि बाइबल माध्यम बनाउने हो। मैले कुनै गुरुलाई, विकासानन्दलाई सुन्दैछु, विकासानन्द समात्नको लागि विकासानन्दलाई सुन्ने होइन, मैले मलाई समात्नको लागि विकासानन्दलाई सुन्ने हो भने यो यस्तो चित्त मात्रै शुद्ध चित्त हुन्छ, जसले टाँस्न छोडिदिन्छ। र जुन चित्तले जे भेटियो सबै कुरालाई टाँसिएर बस्यो, अहिले विचार सुन्दैछु, विचारमाथि पनि टाँसियौँ भने यो अशुद्ध बन्छ। यसले योगको यात्रा हुनै दिँदैन। क्यान इमेजिन? आग्रह, पूर्वाग्रह सबैबाट मुक्त चित्त, तर्क वितर्क सबैबाट मुक्त चित्त। यसरी सुन्ने कला मात्रै बुझ्नु भयो भने पनि केही चाहिएन त मलाई। मैले कप उठाउँदैछु, यो कप उठाउँदा मैले हात हाल्दैछु बिस्तारै तल, अनि यसमा चिसानको फिलिङ भइरहेको छ, समाउँदैछु, यसको फिलिङ भइरहेको छ। त्यहाँ कुनै विचारलाई मैले स्थानै दिइनँ। कप छ प्रिय, म छु प्रिय, तिमी र म बिचमा मैले विचारलाई स्थान दिइनँ भने यो कप समाउनु पनि ध्यान बन्छ। यो प्रेसीलाई छुँदा जुन मस्ती छ, त्यो प्रेसीलाई छुएर मस्ती भएको होइन मित्र। प्रेसीलाई छुँदा जुन मस्ती आउँछ मान्छेलाई, या मान्छेलाई मात्र होइन, कुनै पनि प्राणीलाई, त्यो मस्ती आउनुको कारण त्यो प्रेसीलाई छुँदा मेरो विचार विलय भइदिन्छ। त्यहाँ
यस सर नो? कुनै प्रियतम पात्रलाई हेर्दा मलाई आनन्द आउनुको कारण उसलाई हेर्दा मेरो विचार विलय भइदिन्छ। त्यसैले बिहे गरेर ल्याएपछि ऊ विलय हुन्छ, विचार मात्रै आइरहन्छ, राइट? अतः मैले प्रेसिललाई छुँदा आएको आनन्द घरको एउटा कपलाई छुँदा पनि त्योभन्दा कम आनन्द आउँदैन यदि मैले विचारलाई ग्रहण गरिन भने। यसैलाई चित्त शुद्धि भनिन्छ, किनकि ऊ शुद्ध अवस्थामा टाँसिँदैन। अशुद्ध अवस्थामा जे सुनियो, जे हेरियो, जे गर्यो चित्तमै त आएर टाँसिने हो। तैँले मलाई यस्तो भनेको, उसले भनेर पीडा भएको हो कि त्यो कुरा टाँसिएर पीडा भएको? टाँसिएर पीडा भएको। टसुवा हो, तँलाई मारिदिन्छु, यो मारिदिन्छु भन्ने शब्दले मलाई पीडा हुन्छ नि, यो नटाँसिएको भए के हुन्थ्यो? के पनि। सो बाँच्ने तरिका चित्तको शुद्धि।